सबैजनालाई नमस्कार। आज हामी समसामयिक विषयमा छलफल गर्नेछौँ। अब आजको यस भिडियोलाई सुरु गरौँ है त। समसामयिक विषयमा विभिन्न प्रश्नहरू बनाएको छु मैले। यसबाट विभिन्न प्रश्नहरू रहेका छन् र केही समसामयिक घटनाहरूको बारेमा पनि हामीले छलफल गर्नेछौँ यस भिडियोमा। यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र नयाँ साथीहरू जोडिनु भएको छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनमा प्रेस गर्नुहोला। ल आजको भिडियो सुरु गरौँ है त। स्थानीय तह निर्वाचन 2079 कहिले सम्पन्न भएको हो? स्थानीय तह निर्वाचन 2079 कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2079 वैशाख 30 गते। 2079 को स्थानीय तह निर्वाचनमा कति दल सहभागी भएका थिए? 2079 को स्थानीय तह निर्वाचनमा कति दल सहभागी भएका थिए? 79 दल सहभागी भएका थिए। यो राष्ट्रिय वाणिज्य ब्याङ्क नजिकै आउँदैछ एक्जाम प्री टेस्टको लागि। त्यसको लागि तपाईलाई केही उपयोगी हुन सक्छ। त्यसैले भिडियोलाई अन्त्यसम्म हेर्नुहोला है त। अब प्रश्न नम्बर 3 मा सरकारले हप्तामा 2 दिन शनिबार र आइतबार बिदा दिने निर्णय घोषणा कहिले गरेको हो? विक्रम सम्वत 2079 वैशाख 13 गते निर्णय गरेको हो। त्यसैगरी 2079 वैशाख 26 गते राजपत्रमा प्रकाशित भएको हो। त्यसैगरी 2079 जेठ 1 गतेबाट कार्यान्वयन अथवा लागू भएको छ। यो शनिबार र आइतबार बिदा दिने निर्णय चाहिँ अहिले लागू भइसकेको छ जेठ 1 गतेबाट। बुद्ध जयन्तीको अवसरमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा नेपालको औपचारिक भ्रमण कहिले भएको हो? विक्रम सम्वत 2079 जेठ 2 गते सन् 2022 मे 16 मा भएको हो। उत्तम शान्ति पुरस्कार 2078 कसलाई प्रदान गरियो? उत्तम शान्ति पुरस्कार 2078 कसलाई प्रदान गरियो? सत्यमोहन जोशी र गिरीश गिरी संयुक्त रूपमा प्रदान गरिएको छ। लमजुमको घले गाउँलाई कहिले दक्षिण एसियाको सुखी गाउँ घोषणा गरिएको हो? लमजुमको घले गाउँलाई कहिले दक्षिण एसियाको सुखी गाउँ घोषणा गरिएको हो? यसको राइट एन्सर रहेको छ विक्रम सम्वत 2079 वैशाख 2 गते। अब अर्को प्रश्न रहेको छ पाल्पालाई कहिले ढाकाको राजधानी घोषणा गरिएको हो? पाल्पालाई कहिले ढाकाको राजधानी घोषणा गरिएको हो? अलि ठुलो बनाए मैले। पाल्पालाई कहिले ढाकाको राजधानी घोषणा गरिएको हो? यसको राइट एन्सर रहेको छ 2078 चैत्र 12 गते। त्यसैगरी मध्य प्रदेशको नामाकरण कहिले भएको हो? यसको राइट एन्सर रहेको छ विक्रम सम्वत 2078 साल माघ 3 गते। त्यसैगरी अर्को प्रश्न सन् 2022 को श्रम दिवसको नारा के थियो? मर्यादित श्रम, सुरक्षित रोजगार, विकास र समृद्धिको आधार रहेको छ सन् 2022 को श्रम दिवसको नारा। त्यसैगरी अर्को प्रश्न नेपालमा पहिलो स्थानीय तह निर्वाचन कहिले भएको थियो? नेपालमा पहिलो स्थानीय तह निर्वाचन कहिले भएको थियो? विक्रम सम्वत 2004 साल जेठ 29 गते भएको थियो। म्युनिसिपालिटी गोस्वाराले काठमाडौँ म्युनिसिपालिटीको निर्वाचन सम्पन्न गरेको थियो। त्यसैगरी प्रश्न नम्बर 11 मा 0 डिग्री देशान्तर रेखालाई प्रधान मध्याह्न रेखा भनिन्छ भने 0 डिग्री अक्षांश रेखालाई के भनिन्छ? प्रश्न नम्बर 11 0 डिग्री देशान्तर रेखालाई प्रधान मध्याह्न रेखा भनिन्छ भने 0 डिग्री अक्षांश रेखालाई के भनिन्छ? यसको राइट एन्सर भूमध्य रेखा रहेको छ। त्यसैगरी अर्को प्रश्न वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा कहिले प्रधानमन्त्री पदमा नियुक्त हुनुभएको हो? वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा कहिले प्रधानमन्त्री पदमा नियुक्त हुनुभएको हो? यसको राइट एन्सर रहेको छ 2078 साल असार 29 गते। विक्रम सम्वत 2078 साल असार 29 गते नियुक्त हुनुभएको हो। त्यसैगरी प्रश्न नम्बर 13 प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोग कहिले दर्ता भएको हो? यसको राइट एन्सर रहेको छ विक्रम सम्वत 2078 साल फागुन 1 गते। फागुन है। त्यसैगरी प्रश्न नम्बर 14 मा 12 बुँदे व्याख्यात्मक घोषणा सहित संसदबाट एमसीसी कहिले पास भएको हो? 12 बुँदे व्याख्यात्मक घोषणा सहित संसदबाट एमसीसी कहिले पास भएको हो?
कहिले पास भएको हो? यसको राइट एन्सर रहेको छ विक्रम सम्वत 2078 साल फागुन 15 गते। विक्रम सम्वत 2078 साल फागुन 15 गते पास भएको हो। त्यसैगरी भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको औपचारिक उद्घाटन कहिले गरिएको हो? भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको औपचारिक उद्घाटन कहिले गरिएको हो? यसको राइट एन्सर रहेको छ 2079 जेठ 2 गते। त्यसैगरी अर्को प्रश्न, संयुक्त राष्ट्र सङ्घको आह्वानमा विश्व शान्ति स्थापनाका लागि शान्ति सैनिक पठाउने राष्ट्रहरूको सूचीमा नेपाल कतिौं स्थानमा छ? संयुक्त राष्ट्र सङ्घको आह्वानमा विश्व शान्ति स्थापनाका लागि शान्ति सैनिक पठाउने राष्ट्रहरूको सूचीमा नेपाल कतिौं स्थानमा छ? यसको राइट एन्सर रहेको छ दोस्रो स्थानमा छ। त्यसैगरी तेस्रो राष्ट्रिय लघुवित्त सम्मेलन कहाँ सम्पन्न भएको हो? तेस्रो राष्ट्रिय लघुवित्त सम्मेलन कहाँ सम्पन्न भएको हो? यसको राइट एन्सर रहेको छ काठमाडौँमा। सम्मेलनले 11 बुँदे घोषणापत्र जारी गरेको हो। त्यसैगरी प्रश्न नम्बर 18 मा नेपालमा डिजिटल भिसा प्रणालीको सुरुवात कहिले भएको हो? नेपालमा डिजिटल भिसा प्रणालीको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2078 असार 14 बाट भएको हो। त्यसैगरी अर्को प्रश्न, भारतको मुख्य इन्टरनेसनल फिल्म अवार्ड 2022 बाट सम्मानित हुने नेपाली वृत्तचित्र कुन हो? भारतको मुख्य इन्टरनेसनल फिल्म अवार्ड 2022 बाट सम्मानित हुने नेपाली वृत्तचित्र कुन हो? यसको राइट एन्सर रहेको छ जोगी द गड अफ नाइट। दक्षिण भारतको पुडुचेरीमा आयोजित मुख्य इन्टरनेसनल फिल्म फेस्टिभलमा जोगी द गड नाइट उत्कृष्ट डकुमेन्ट्री सर्ट फिल्म बनाउन सफल भएको हो। डकुमेन्ट्री फिल्ममा बन्न सफल भएको हो। त्यसैगरी 20 नम्बर प्रश्न, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रविधि मार्फत यात्रुलाई सेवा दिने रोबोट सेवाको उद्घाटन कहिले भएको हो? विक्रम सम्वत 2076 फागुन 8 गतेदेखि हो। विक्रम सम्वत 2076 फागुन 8 गतेदेखि। त्यसैगरी प्रश्न नम्बर 21 मा आन्तरिक राजस्व विभागले स्थायी लेखा नम्बर पान वितरण बायोमेट्रिक प्रणाली पहिलो चरणमा कहाँ लागू गरेको हो? काठमाडौँ उपत्यका। राइट एन्सर। अब अर्को प्रश्न, हाल नेपालमा वन क्षेत्रले ओगटेको हिस्सा कति रहेको छ? हाल नेपालमा वन क्षेत्रले ओगटेको हिस्सा कति रहेको छ? 44.74% रहेको छ। त्यसैगरी प्रश्न नम्बर 23 मा नेपाल सरकारले नेशनल आइसिटी एक्सिलेन्स अवार्ड 2022 कसलाई प्रदान गर्यो? नेपाल सरकारले नेशनल आइसिटी एक्सिलेन्स अवार्ड 2022 कसलाई प्रदान गर्यो? यसको राइट एन्सर रहेको छ पंकज जलानलाई रहेको छ। त्यसैगरी प्रश्न नम्बर 24 मा चीनको होङझाउ शहरमा तय गरिएको एसियाली खेलकुद प्रतियोगिता कतिौं संस्करण हो? चीनको होङझाउ शहरमा तय गरिएको एसियाली खेलकुद प्रतियोगिता कतिौं संस्करण हो? यसको राइट एन्सर रहेको छ 19औं संस्करण। सन् 2022 को सेप्टेम्बर 10 देखि 25 सम्म सञ्चालन गरिने भएको 19औं एसियाड स्थगित भएको थियो। त्यसैगरी 25 मा सानै छु बढ्न देऊ बाल विवाह होइन पढ्न देऊ नामक अभियान सञ्चालन गर्ने प्रदेश कुन हो? सानै छु बढ्न देऊ बाल विवाह होइन पढ्न देऊ नामक अभियान सञ्चालन गर्ने प्रदेश कुन हो? सुदूरपश्चिम प्रदेश रहेको छ। त्यसैगरी प्रश्न नम्बर 26 मा हालै सगरमाथाको कति उचाइमा स्वचालित मौसम केन्द्र राखिएको छ? हालै सगरमाथाको कति उचाइमा स्वचालित मौसम केन्द्र राखिएको छ? यसको राइट एन्सर रहेको छ 8830 मिटरमा। त्यसैगरी अर्को प्रश्न 27 नम्बर प्रश्न यसरी आउँछ, सन् 2021 अक्टोबरमा सम्पन्न साफ च्याम्पियनसिप प्रतियोगिता कुन देशमा आयोजना गरिएको हो? सन् 2021 अक्टोबरमा सम्पन्न साफ च्याम्पियनसिप प्रतियोगिता कुन देशमा आयोजना गरिएको हो? मालदिप्समा रहेको छ। राइट एन्सर।
त्यसैगरी प्रश्न नम्बर 28 मा सरकारले सरदार भक्ति थापालाई राष्ट्रिय विभूति घोषणा कहिले गरेको हो? सरकारले सरदार भक्ति थापालाई राष्ट्रिय विभूति घोषणा कहिले गरेको हो? यसको राइट एन्सर रहेको छ विक्रम सम्वत 2078 असार 14 गते। त्यसैगरी अर्को प्रश्न जलविद्युत उत्पादनका हिसाबले पहिलो स्थानमा रहेको प्रदेश कुन हो? जलविद्युत उत्पादनका हिसाबले पहिलो स्थानमा रहेको प्रदेश कुन हो? यसको राइट एन्सर रहेको छ गण्डकी प्रदेश। त्यसैगरी कोरोना नियन्त्रण तथा रोकथामका लागि स्थापना गरिएको सीसीएमसी को पूरा रूप के हो? कोरोना नियन्त्रण तथा रोकथामका लागि स्थापना गरिएको सीसीएमसी को पूरा रूप के हो? यसको राइट एन्सर रहेको छ कोभिड-19 को कोअर्डिनेसन एन्ड म्यानेजमेन्ट सेन्टर। कोअर्डिनेसन एन्ड म्यानेजमेन्ट सेन्टर रहेको छ। प्रश्न नम्बर 31 यसरी आउँछ सन् 2023 मा वान डे इन्टरनेसनल वर्ल्ड कप क्रिकेट प्रतियोगिता कहाँ हुने भएको छ? सन् 2023 मा वान डे इन्टरनेसनल वर्ल्ड कप क्रिकेट प्रतियोगिता कहाँ हुने भएको छ? सन् 2023 मा वान डे इन्टरनेसनल वर्ल्ड कप क्रिकेट प्रतियोगिता कहाँ हुने भएको छ भन्दा यसको राइट एन्सर भारतमा। त्यसैगरी अर्को प्रश्न नम्बर 32 मा राष्ट्रपति विद्यादेवी भण्डारीबाट पहिलो पटक प्रतिनिधि सभा विघटन कहिले भएको हो? राष्ट्रपति विद्यादेवी भण्डारीबाट पहिलो पटक प्रतिनिधि सभा विघटन कहिले भएको हो? यसको राइट एन्सर रहेको छ विक्रम सम्वत 2077 पुस 5 गते भएको हो। त्यसैगरी अर्को प्रश्न दोस्रो पटक चाहिँ 2078 जेठ 8 गते भएको हो। त्यसैगरी नेपाल प्रहरीको महानिरीक्षकमा कसलाई नियुक्त गरियो? नेपाल प्रहरीको महानिरीक्षकमा कसलाई नियुक्त गरिएको छ? धीरज प्रताप सिंह रहेको छ राइट एन्सर। यो निर्णय चाहिँ विक्रम सम्वत 2079 वैशाख 19 गते मन्त्री परिषदको बैठकले सिंहलाई महानिरीक्षक पदमा नियुक्त गर्ने निर्णय गरेको हो। त्यसैगरी अर्को प्रश्न सशस्त्र प्रहरी बल नेपालको महानिरीक्षकमा कसलाई नियुक्त गरियो? सशस्त्र प्रहरी बल नेपालको महानिरीक्षक पदमा कसलाई नियुक्त गरियो? राज अर्याल रहेको छ। त्यसैगरी विक्रम सम्वत 2079 वैशाख 19 गते मन्त्री परिषद बैठकले अर्याललाई उक्त पदमा नियुक्त गर्ने निर्णय गरेको हो। त्यसैगरी अर्को प्रश्न मेरो किताब प्रणालीको शुभारम्भ कहिले गरिएको हो? मेरो किताब प्रणालीको शुभारम्भ कहिले गरिएको हो? विक्रम सम्वत 2078 वैशाख 2 गते भएको हो। सरकारी कार्यालयका साइन बोर्डहरू नेपालीमा राख्नुपर्ने व्यवस्था कहिलेदेखि भएको हो? सरकारी कार्यालयका साइन बोर्डहरू नेपालीमा राख्नुपर्ने व्यवस्था कहिलेदेखि भएको हो? यसको राइट एन्सर रहेको छ विक्रम सम्वत 2018 जेठ 9 गतेदेखि। देशभरिका मालपोत कार्यालयमा अनलाइन प्रणाली कहिलेदेखि लागू गरिएको हो? 2078 असार 23 गते रहेको छ। त्यसैगरी फाइनान्सियल एक्सन टास्क फोर्सको पूर्ण सदस्यता प्राप्त गर्ने पहिलो अरब मुलुक कुन हो? फाइनान्सियल एक्सन टास्क फोर्स FATF को पूर्ण सदस्यता प्राप्त गर्ने पहिलो अरब मुलुक कुन हो? यसको राइट एन्सर रहेको छ साउदी अरब रहेको छ। त्यसैगरी नेपालमा औद्योगिक गणना थालनी कहिलेदेखि भएको हो? विक्रम सम्वत 2022 देखि हो। त्यसैगरी नागरिक लगानी कोषको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2047 चैत्र 4 गते। त्यसैगरी हालै पुनर्निर्माण गरिएको धरहराको उचाइ कति रहेको छ? 92.25 मिटर रहेको छ। त्यसैगरी प्रश्न नम्बर 42 मा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार वाणिज्य बैंकका अध्यक्षले पद तथा गोपनीयताको शपथ लिने सम्बन्धमा के व्यवस्था रहेको छ? बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार वाणिज्य बैंकका अध्यक्षले पद तथा गोपनीयताको शपथ लिने सम्बन्धमा के व्यवस्था गरिएको छ? यो मैले अगाडि बाफियामा राखिसकेको छु यो प्रश्न। यदि तपाईले त्यो भिडियोहरू हेर्नु भएको छैन भने च्यानलमा गएर एकपटक च्यानल खोलेर भित्र गएर हेर्नु होला र यदि तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्स्क्राइब गर्नु होला है। सब्स्क्राइब गर्दा त्यस्तो केही जाँदैन, तपाईलाई उपयोगी भिडियोहरू अपलोड भइरहन्छन् यस च्यानलबाट, त्यसकारण च्यानललाई सब्स्क्राइब गर्नु होला है त। नापी विभागद्वारा धरातलीय स्वरूपबारे जानकारी हासिल गर्नको लागि लाइडर सर्वेको सुरुवात कहिले गरिएको हो? यसको राइट एन्सर विक्रम सम्वत 2078 वैशाख 21 गते। त्यसैगरी अर्को प्रश्न यसरी आउँछ नेपालमा किसान
सूचीकरण राष्ट्रिय अभियानको सुरुवात कहिलेदेखि गरिएको हो? नेपालमा किसान सूचीकरण राष्ट्रिय अभियानको सुरुवात कहिलेदेखि गरिएको हो? यसको राइट एन्सर रहेको छ विक्रमसम्वत 2077 साल फागुन 22 गते। उद्योग दिवस 2078 को नारा के रहेको छ? उद्योग दिवस 2078 को नारा के रहेको छ? स्वदेशी उद्यम र उत्पादन, दिगो औद्योगिक पुनरुत्थान रहेको छ। उद्योग दिवस 2078 को नारा रहेको छ। त्यसैगरी प्रश्न नम्बर 46, ग्रीन डील अफ द इयर 2021 उपाधिबाट सम्मानित हुने नेपाली बैंक कुन हो? ग्रीन डील अफ द इयर 2021 उपाधिबाट सम्मानित हुने नेपाली बैंक कुन हो? यसको राइट एन्सर रहेको छ एनएमबी बैंक। त्यसैगरी सन् 2022 मा सम्पन्न महिला विश्वकप क्रिकेट च्याम्पियनको उपाधि कसले जित्यो? सन् 2022 मा सम्पन्न महिला विश्वकप क्रिकेट च्याम्पियनको उपाधि कसले जित्यो? यसको राइट एन्सर रहेको छ अस्ट्रेलिया। त्यसैगरी अर्को प्रश्न आउँछ, त्यसैगरी अस्ट्रेलियाले इङ्ल्यान्डलाई 71 रनले पराजित गरी सो उपाधि जितेको हो। त्यसैगरी प्रश्न नम्बर 48 मा प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा हालै 3 दिने भारत भ्रमण कहिले सम्पन्न भयो? प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा हालै 3 दिने भारत भ्रमण कहिले सम्पन्न भयो? यसको राइट एन्सर रहेको छ विक्रमसम्वत 2078 चैत्र 18 देखि 20 गतेसम्म रहेको छ। त्यसैगरी तेस्रो राष्ट्रिय लघुवित्त सदस्य सम्मेलन कहिले सम्पन्न भयो? तेस्रो राष्ट्रिय लघुवित्त सदस्य सम्मेलन कहिले सम्पन्न भयो? यसको राइट एन्सर रहेको छ विक्रमसम्वत 2078 चैत्र 28 देखि 29 गतेसम्म रहेको छ। त्यसैगरी प्रश्न नम्बर 50 मा सन् 2022 मा सम्पन्न त्रिदेशीय टी20 क्रिकेट प्रतियोगिता उपाधि कसले जित्यो? सन् 2022 मा सम्पन्न त्रिदेशीय टी20 क्रिकेट प्रतियोगिता उपाधि कसले जित्यो? नेपालले रहेको छ यसको राइट एन्सर। त्यसैगरी सार्वजनिक स्थलमा धूम्रपान प्रतिबन्ध गर्ने विश्वको पहिलो मुलुक कुन हो? भुटान रहेको छ। 22 फेब्रुअरी 2005 रहेको छ। त्यसैगरी सन् 2022 अप्रिलमा पाकिस्तानको प्रधानमन्त्री चुनिने राजनीतिज्ञ को हुन्? शहबाज शरीफ रहेको छ यसको राइट एन्सर। त्यसैगरी गौतम बुद्धको जन्मस्थल लुम्बिनीलाई पञ्चशील क्षेत्र घोषणा कहिले गरिएको हो? गौतम बुद्धको जन्मस्थल लुम्बिनीलाई पञ्चशील क्षेत्र घोषणा कहिले गरिएको हो? विक्रमसम्वत 2075 असार 5 गते रहेको छ। वाणिज्य ब्याङ्कहरूलाई गो एएमएल कहिलेबाट लागू भएको हो? विक्रमसम्वत 2076 माघ 1 गतेबाट। त्यसैगरी अर्को प्रश्न, नेपाल राष्ट्र ब्याङ्कले वित्तीय ग्राहक संरक्षण तथा गुनासो व्यवस्थापन कार्यविधि 2077 कहिले लागू गरेको हो? यसको राइट एन्सर रहेको छ विक्रमसम्वत 2077 असोज 12 गते। नेपाल फाइनान्सियल पोर्टलको सञ्चालन कहिलेदेखि गरिएको हो? नेपाल फाइनान्सियल पोर्टलको सञ्चालन कहिलेदेखि गरिएको हो? यसको राइट एन्सर रहेको छ विक्रमसम्वत 2075 असोज 14 गते। त्यसैगरी नेपालमा आरटीजीएस कहिलेदेखि लागू भएको हो? नेपालमा आरटीजीएस कहिलेदेखि लागू भएको हो? विक्रमसम्वत 2076 भाद्रदेखि आरटीजीएस लागू भएको हो। अब हामी विश्वकप विशेष जाउँ। विश्वकप फुटबल आयोजक राष्ट्र कतार रहेको छ। सन् 2022 नोभेम्बर 21 देखि डिसेम्बर 18 सम्म हुने भएको छ। विश्वकप फुटबल 2022 मस्कट ला इब रहेको छ। बलको नाम अल रिहला रहेको छ। त्यसैगरी सहभागी राष्ट्र सङ्ख्या 32 वटा राष्ट्र सहभागी हुनेछन्। त्यसैगरी अब हामी सगरमाथा विशेष जाउँ। विश्वकै सर्वाधिक उचाइमा रहेको हिमाल सगरमाथा धेरै पटक आरोहण गर्ने विश्वकै एक्लो महिला को हुन् भन्दा लाक्पा शेर्पा रहेकी छिन्। त्यसैगरी उनले मिति 2079 वैशाख 29 गते आरोहण गरेकी हुन्। शेर्पाले हालसम्म 2 पटक नेपाल तर्फबाट र 8 पटक तिब्बत तर्फको बाटोबाट सगरमाथाको आरोहण गर्नु भएको छ। त्यसैगरी सबैभन्दा धेरै पटक सगरमाथा आरोहण गर्ने व्यक्ति को हुन्? सबैभन्दा धेरै पटक सगरमाथा आरोहण गर्ने व्यक्ति को हुन् भन्दा कामिरिता शेर्पा रहेका छन्। त्यसैगरी विक्रमसम्वत 2079 वैशाख 24 गते आरोहण गरेका हुन्।
26औं पटक उनको यो आरोहण रहेको छ। यसभन्दा पहिला उनले 25औं पटक विक्रमसम्म 2078 वैशाख 24 गते र 24औं पटक 2076 जेठ 7 गते आरोहण गरेका हुन्। त्यसैगरी निर्मल पूर्जा सहितको 10 जना नेपाली आरोहीले पहिलो पटक पाकिस्तानमा रहेको 8611 मिटर अग्लो हिमाल माउन्ट केटु चुचुरामा मिति 2077 माघ 3 गते आरोहण गरेका छन्। त्यसैगरी गायक राजु लामाले सगरमाथा आरोहण कहिले गरे? विक्रमसम्म 2079 साल जेठ 2 गते रहेको छ। त्यसैगरी अब जाउँ 70औं मिस ओल्ड 2021 को मिस ओल्डको ताज पहिरिन सफल सुन्दरी को हुन् भन्दा पोल्यान्डकी क्यारोलिना बेलवास्का रहेकी छिन्। फर्स्ट रनर अप अमेरिकाकी श्री साइनी, सेकेन्ड रनर अप कोटे डी आइरोकी ओलिभिया। त्यसै पाँचौं बिमस्टेक शिखर सम्मेलन कोलम्बो श्रीलङ्कामा सम्पन्न भएको छ। कहिले भन्दा सन् 2022 मार्च 30 मा भएको छ। नेपालबाट सहभागी हुने प्रधानमन्त्री शेरबहादुर देउवा रहनु भएको छ। बिमस्टेकमा 7 राष्ट्र सदस्य रहेका छन्। पहिलो शिखर सम्मेलन 2004 जुलाई 31 मा बैंकक थाइल्याण्डमा भएको थियो। विद्युतीय राहदानी ई पासपोर्ट जारी तथा वितरण कहिले भएको हो? विक्रमसम्म 2078 मङ्सिर 1 गते। पहिलो पाउने व्यक्ति शताब्दी पुरुष सत्यमोहन जोशी रहनु भएको छ। त्यसैगरी वितरण उद्घाटन परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काद्वारा। गोरखापत्रको 122औं वर्षमा प्रवेश कहिले भएको हो? विक्रमसम्म 2079 वैशाख 24 गते। सुधारवादी भनेर चिनिएका श्री 3 देव शमशेरले 1958 वैशाख 24 गतेबाट प्रकाशन सुरु गरेका हुन्। 9 राष्ट्रिय खेलकुदको लोगो र मस्कट र नारा सार्वजनिक भएको छ। मिति 2079 वैशाख 24 गते सार्वजनिक भएको हो। नारा रहेको छ एकताबद्ध देश, खेलकुदको सन्देश। रचनाकार सुयोगी राज काफ्ले रहेका छन्। लोगो र मस्कटका डिजाइनर भोलानाथ पौडेल रहेका छन्। लोगोमा माछापुच्छ्रे हिमाललाई रेखाकृत राखिएको छ। मस्कट गण्डकी प्रदेशमा पनि पाइने लोफुन्मुख तथा संरक्षित प्राणी कस्तुरी मृगको आकृति रहेको छ। 9औं खेलकुद 2079 जेठ 22 गतेदेखि 28 गतेसम्म सञ्चालन हुनेछ। 9औं खेलकुदमा 36 खेल समावेश गरिएको छ। यसले 2 प्रदर्शनी खेलको रूपमा रहेको छ। 2 खेल प्रदर्शनी खेलको रूपमा रहेको छ। त्यसैगरी आर्थिक वृद्धि दर 2079 वैशाख 22 गते केन्द्रीय तथ्याङ्क विभागले प्रदेशगत लेखा तथ्याङ्क सार्वजनिक गरे अनुसार सबैभन्दा बढी आर्थिक वृद्धि दर भएको प्रदेश बागमती प्रदेश 6.74% र सबैभन्दा कम मध्य प्रदेशको 4.82% रहेको छ। त्यसैगरी कुल गृहस्थी उत्पादनमा सबैभन्दा बढी 36.9% बागमती प्रदेश र सबैभन्दा कम प्रतिशत 4.1% कर्णाली प्रदेशको रहेको छ। वैदेशिक रोजगारका लागि 111 देश खुला गरिएको छ। 111औं देश सर्बिया रहेको छ। वैदेशिक रोजगारीका लागि खुला गरिएको 110औं देश उज्बेकिस्तान रहेको छ। 26औं राष्ट्रिय चिया दिवस 2078 को नारा गुणस्तरीय चिया उत्पादन र सुनिश्चित बजार, चियाको निर्यात आर्थिक समृद्धिको आधार रहेको छ। हरेक वर्ष वैशाख 15 गते चिया दिवस मनाइन्छ। फ्रान्सको राष्ट्रपतिमा इम्यानुएल म्याक्रो कहिले निर्वाचित भएका हुन्? यसको राइट एन्सर रहेको छ सन् 2022 अप्रिल 24 मा रहेको छ। त्यसैगरी विश्व स्वास्थ्य संगठनका महानिर्देशक कहिले नेपाल आएका हुन्? विश्व स्वास्थ्य संगठनका महानिर्देशक कहिले नेपाल आएका हुन्? 2079 वैशाख 8 गते 3 दिने भ्रमणका लागि उनी नेपाल आएका हुन्। विश्व स्वास्थ्य संगठनका महानिर्देशक डाक्टर टेड्रोस आधोनोम गेब्रेयेसस हुन्। अब 7औं राष्ट्रिय कृषि गणना को नारा रहेको छ कृषि गणनाको सार, कृषि योजनाको पूर्वाधार।
त्यसैगरी सुरु भएको 2079 वैशाख 6 गतेदेखि जेठ 19 गतेसम्म रहेको छ। हस्, आजलाई यति नै। समसामयिक विषय आजलाई यति भन्दै आजको यस भिडियोबाट बिदा हुन्छु। त्यसभन्दा पहिला तपाईले यदि यस च्यानललाई अझैसम्म सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनमा प्रेस गर्नुहोला। धेरै साथीहरूमध्ये धेरैजनाले हेर्नुहुन्छ मात्रै होइन, च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार।